सत्य बोल्ने मान्छेहरूसित चाहिँ अरू सबै बैरी हुन्छन् र रमेशजीको त्यो गुण रहेछ र मसँग पनि थोर बहुत त्यो भएकाले त्यस मानेमा चाहिँ हामीसँग एकरूपता पनि रहेछ। गजब। भाग्य न्यौपाने र प्रेम सञ्जेल जस्ता व्यक्तिहरू आखिर कहाँ छन्, कहाँ हराइरहेका छन्, हामीलाई थाहा छ। मैले त्यही प्रेम सञ्जेल पाएँ जुन म सामाजिक सञ्जालमा प्रेम सञ्जेल धेरैका लागि आशातीत व्यक्ति थिए। उनको कार्यक्षमता र दक्षतालाई सबैले सल्युट गर्थे। तर आज प्रेम सञ्जेलका विषयमा किन कुनै पनि जानकारी बाहिर आउँदैन त? अदालत र न्यायाधीशको बारेमा धेरै कुरा नगरौँ, फेरि तितो बोलो भन्छन्। जनतालाई आफै थाहा छ। तर नेपालीका कस्तो छ देखेको छ र न्यायाधीश कस्ता छन् त्यो पनि मान्छेलाई। आजको रिभ्यू प्रिभ्यूमा हामी प्रेम सञ्जेलका विषयमा महत्त्वपूर्ण जानकारी तपाईलाई दिँदैछ। नेपाल अनलाइन टिभी दुनियाँले चिन्छ, अरू जस्तो चटक होइन राम्रा खबर दिन्छ। जाउँला हामी मायाले लङ ड्राइभ, एक्सन नेपाल गर्नुहोस् है सब्सक्राइब हुक्का चिलिमले। यो च्यानललाई गर्नु होला लाइक कमेन्ट सेयर, बेल आइकन नि थिच्नु होला हाम्रा दर्शक डियर। आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ एक्सन नेपालको रिभ्यू प्रिभ्यूमा। आज हामी प्रेम सञ्जेलका विषयमा कुरा गर्छौँ। यति बेला भाग्य न्यौपाने र प्रेम सञ्जेल कहाँ हराए सबैजना अचम्मित भइरहेका छन्। किन उनीहरू आखिर देखिँदैनन्? कुनै समयमा निकै नै धुवाँधार काम गरेका यी दुई व्यक्तित्वहरू अचानक मिडियाबाट कता हराएका छन् भन्ने प्रश्न सायद तपाईको पनि होला, मलाई थाहा छ। हामी भाग्य न्यौपानेको विषयमा नेक्स्ट एपिसोडमा अवश्य पनि कुरा गर्नेछौँ यस कार्यक्रम रिभ्यू प्रिभ्यू अन्तर्गत। तर आज हामी प्रेम सञ्जेलका विषयमा कुरा गर्छौँ। प्रेम सञ्जेल तिनै व्यक्ति हुन् जसले शान्ति मन्त्रालय अन्तर्गत रहेर पनि निकै नै उल्लेखनीय काम गरेका थिए। पछि श्रम कार्यालय विराटनगरको हाकिम भइसके पश्चात त विभिन्न फ्याक्ट्रीहरूले विभिन्न उद्योग धन्दाहरूले ठगी गरेका, अप्ठ्यारोमा परेका, समयमा ज्याला नपाएका त्यस्ता व्यक्तिहरूले प्रेम सञ्जेलबाट सिधा भन्ने हो भने निकै ठुलो राहत प्राप्त गरेका थिए। प्रेम सञ्जेल उनीहरूका निम्ति भगवान जस्तै बनेका थिए। त्यस्तै गरी विदेश जानको निम्ति कसरत गरेका अथवा विदेश पुगेर आएका व्यक्तिहरू जो श्रम कार्यालय विराटनगर जाने गर्थे, उनीहरूले पनि प्रेम सञ्जेललाई देखेपछि निकै नै आनन्दको महसुस गर्थे। त्यति मात्र कहाँ हो र, काम नपरेका नेपाल अनि विदेशमा बसेर नेपालका मिडियाहरू सर्च गरेर हेर्ने जनता पनि प्रेम सञ्जेलको त्यो साहस र हिम्मत अनि आँट देखेर, उनको कार्यशैलीलाई देखेर सल्युट गर्ने गर्दथे। सबैजना खुसी थिए। तिनै प्रेम सञ्जेलप्रति धेरै जनताले आशा राखेका थिए। प्रेम सञ्जेलको भिडियो खोजी खोजी हेर्ने पनि गर्दथे। तर प्रेम सञ्जेल करिब 2 वर्ष जति भयो। अहिले कहाँ गए, कसरी हराए भनिन्छ नि, नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। के प्रेम सञ्जेलको गुमनामै भएको त होइन? होइन, बिल्कुल हुँदै होइन। किनभने प्रेम सञ्जेल जस्ता व्यक्ति कहिल्यै पनि गुमनाम हुँदैनन्। आजसम्म उनले गरेका कार्य नै हिगौँ युगसम्मका लागि नेपाली कर्मचारी तन्त्रका लागि एक उदाहरणीय कार्य र व्यक्तिको रूपमा प्रेम सञ्जेललाई चिन्न सकिन्छ। प्रेम सञ्जेल कर्मचारीबाट रिटायर भइसके पश्चात उनी कुनै अभियान मार्फत पो अगाडि आउने हुन् या राजनीतिबाट अगाडि आउने हुन् भन्ने आशा धेरै नै गरेका थिए। तर उनी रिटायर त भए, तर धेरै नै टायर्ड पनि भएछन्, अर्थात् थाकेछन्, गलेछन्, हारेछन्। यति बेला कुनै पनि मिडियामा देखिँदैनन्। कहाँ छन् कसैलाई थाहा छैन। तर पर्खनुहोस्, हामीलाई चाहिँ थाहा छ प्रेम सञ्जेल यति बेला बिरामी छन् भन्ने कुरा स्वयं उनले नै बताएका छन्। प्रेम सञ्जेललाई करिब 2 वर्ष भयो मैले कन्ट्याक्ट गरिरहेको छु एउटा अन्तर्वार्ताको लागि। तपाईँ जस्तो मान्छे थाकेर गलेर हराएर बस्नु हुँदैन, तपाईँसँग धेरैको आशा छ भनेर मैले उनलाई फोन गर्दा उनले आफू बिरामी भएको कुरा बताउँदै आएका छन्। 2 वर्षसम्म उनी बिरामी भइरहेका छन्। हामी आशा गरौँ प्रेम सञ्जेल चाँडै ठिक हुनेछन्। हामी प्रार्थना गरौँ प्रेम सञ्जेल चाँडै नै स्वस्थ हुन् र कुनै न कुनै एक्सन लिएर अगाडि आउन्, ताकि उनले कर्मचारी हुँदा देखाएको त्यो कार्य फेरि पनि जनताले हेर्न पाउन्, अझ बढी नजिकबाट महसुस गर्न पाउन्। प्रेम सञ्जेलसँग सबभन्दा पहिलो भेट हाम्रो रमेश प्रसाईजी जब फेसबुकमा चाहिँ एक्सपोज हुँदै हुनुहुन्थ्यो, देखिँदै हुनुहुन्थ्यो, सो समयमा हामी उनलाई भेट्नको निम्ति विराटनगर श्रम कार्यालयमै पुगेका थियौँ र प्रेम सञ्जेलसँग यो अन्तर्वार्ता भएको थियो। त्यति मात्र नभएर पछि पनि विभिन्न घटनाक्रममा हामीले प्रेम सञ्जेललाई भेट्यौँ। एकपटक प्रेम सञ्जेलमाथि केही महिलाहरूले आफ्नै कर्मचारीहरूले कुटपिट गरेका थिए, दुर्व्यवहार गरेका थिए। त्यति बेला पनि हामी प्रेम सञ्जेलको पक्षमा उभिएका थियौँ।
सारा मिडियाहरू उभिएका थिए, जनताहरू उभिएका थिए। ती महिलाहरूसँग पनि हामीले बुझ्ने कोसिस चाहिँ गरेका थियौँ। आज प्रेम सञ्जेल बिरामी भएका छन्, तर पनि उनले गरेका कार्यहरू कहिले पनि बिरामी हुने छैनन्, सधैँभरि स्वस्थ हुनेछन्। एक उदाहरणीय कार्यको रूपमा दर्ज भएर यति बेला बसेका छन् प्रेम सञ्जेलका कार्यहरू। प्रेम सञ्जेलले भनेको एउटा कुरा साथै याद आउँछ, यदि म भ्रष्टाचार निवारण अन्तर्गतको कुनै क्षेत्रमा भइदिएको भए म नेपालका नेता मन्त्री अनि अन्य भ्रष्टाचारी व्यक्तित्वहरूलाई नङ्ग्याइदिने थिए, अगाडि लाइन लागेर राखिदिने थिए, मलाई अख्तियार प्रमुख बनाएर त हेर भन्नेसम्मको च्यालेन्ज उनी दिने गर्दथे। त्यस्ता व्यक्ति आज यसरी ओझेल परेको कसैलाई पनि मन परेको छैन, किनभने कार्यक्षमता र दक्षता भएका व्यक्ति हुन् प्रेम सञ्जेल। हामी आज प्रेम सञ्जेललाई सम्झिरहेका छौँ र प्रेम सञ्जेल यससँग यसअघि रमेश प्रसाई त्यस्तै गरी हाम्रो टिमले गरेको अन्तर्वार्ताको केही महत्त्वपूर्ण अंश आज हामी तपाईँलाई यहाँ देखाउँदैछौँ र यसपछि हामी भाग्य नपानेको विषयमा पनि तपाईँलाई जानकारी दिएर आउनेछौँ। हामीले यो कार्यक्रम त्यही भएर नै सुरुवात गरेका छौँ कि कुनै पनि महत्त्वपूर्ण व्यक्तिहरू अचानक जो मिडियाबाट नेपाली दर्शकबाट साइट लागेका छन् त्यस्ता व्यक्तिहरूको हामी खोजी कार्य गर्ने प्रयास गर्छौँ। नभेटिए पनि उहाँहरूको कार्यलाई एकपटक सम्झना गराउने प्रयत्न गर्छौँ। यसपछिको पालो भने भाग्य नेउपानेको। अबको क्रममा हेरौँ यो भिडियो। यो देशमा जुन भ्रष्टाचार प्रतिरोध गर्ने निकाय छ नि सर, यहाँबाट मैले कुरा सुरु गर्न चाहेँ। सरको जीवनसँग मिल्छ पनि हालचालै। हजुर, यो निकाय मैले बारम्बार भन्दै आएको छु, बुख्याचा जस्तो छ खेतबारीमा राखेको। हजुर, यो रोडका कर्मचारीहरू समात्छ तर करोड खानेहरूलाई कहिल्यै समात्दैन। सरलाई पनि छोडेन नि भ्रष्टाचार प्रतिरोधी निकायले। कुनै टिप्पणी गर्न चाहनुहुन्छ? बिल्कुलै रमेशजी, मलाई यसो भनिरहँदा जिन्दगीको 40 वर्षको राष्ट्र सेवाप्रति कहिलेकाहीँ दया पनि लागेर आउँछ। मैले फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउआमा दुइटै नभएको र नरहेको भए खुवाउनेकै रगत होला भनेर 40 वर्ष जागिरी खाएँ। मलाई 1 वर्ष 5 दिनमा सरुवा गरेर तलमाथि गरेको अवस्थामा सर्वोच्च अदालतमा गएर मुद्दा जितेर आएर खाएको तलब भत्ता 51,554 रुपियाँ, जुन दुईवटा आन्तरिक र अन्तिम लेखा परीक्षणबाट अडिट भएर रुजु पनि भएको कुरालाई लिएर अख्तियारमा बोलाएको देख्दा मलाई अख्तियारको अवस्था, स्थिति, परिस्थिति, मनस्थिति र उनीहरूको निर्लज्जताको बारेमा दया लागेर आएको छ। रमेशजी, मलाई धेरैजनाले सोध्छन् सर तपाईँलाई डर लाग्दैन भनेर। म भन्छु मेरो त एक्लो जीवन छ, मलाई के को डर, मैले गुमाउनु पर्ने के छ र? सरले त गुमाउनु पर्ने धेरै छ सर। सर त जहान बच्चा भएको मान्छे, एउटा सरकारी सेवामा जागिर खाएको, त्यो पनि एउटा इज्जतदार जागिर खाएको मान्छे। तपाईँ संवैधानिक निकायको बारेमा पनि यसरी टिप्पणी गर्नुहुन्छ। तपाईँले 19 महिना पशु सेवा विभाग ललितपुरमा काम गर्दा 23 जना भ्रष्टहरूलाई बर्खास्त गरिदिनु भयो होइन? हो। जसले तपाईँलाई हल्का सम्झिन्छ त्यहाँ गएर तपाईँले तहल्का मचाइदिनु भएको छ। तपाईँलाई डर लाग्दैन सर? बिल्कुलै रमेशजी, किन? महात्मा गान्धीको म भक्त हुँ। उहाँले हिन्दीमा जो डरा वो मरा, जो डरायो तँ मरौ भन्नुभएको छ। त्यसैले म चाहिँ डराउँदिनँ र मैले यो जागिर खाना आउनुभन्दा अगाडि नै मेरो बाउसित आज उपरान्त जेल ज्यान र जागिरमाथि हिँड्नेछु, बात हात र लात 3वटा कुरा चलाउने छु भनेर कसम खाएकोले गर्दाखेरि र मैले चाहिँ कुनै हालतमा कुनै पनि अवस्थामा म 1 इन्च पनि टसमस हुन्न। सबैभन्दा ठुलो कुरा मान्छेको लागि जिन्दगी हो। म जेल ज्यान र जागिरमाथि हिँड्छु, भ्रष्टाचार विरुद्ध बात हात र लात 3वटा कुरा चलाउँछु र त्यो समयले परिस्थितिले जहाँ भन्छ म त्यहीँ जाउँला। स्वर्ग जाने भए स्वर्ग, नर्क जाने भए नर्क, जनतासँग भए जनतासँग, जहाँ जानुपर्छ त्यहाँ जाने हो र भ्रष्टाचार विरुद्ध चाहिँ लड्ने हो। डर चाहिँ मेरो जिन्दगीमा लेखेकै छैन, डिक्सनरीमै छैन रमेशजी। तर सरले गरेको यो प्रयासले कतिको परिवर्तन ल्यायो जस्तो लाग्छ सर? कतिको साँच्चीकै यो मैले गरेँ र यसले यो परिवर्तन भयो भन्ने कतिको सन्तोष छ तपाईँलाई? जस्तै जनमुक्ति सेनाको तलबमा भएको भ्रष्टाचारको प्रसङ्ग तपाईँ वर्षौँदेखि उठाइरहनु भएको छ। यस्ता धेरै प्रसङ्गहरू छन् जुन तपाईँले बारम्बार उठाइरहनु भयो, तर खै त परिवर्तन त शून्य छ सर। कारबाही भएन उनीहरूलाई, विरक्त लाग्दैन तपाईँलाई? अब कहिलेकाहीँ लाग्छ रमेशजी, अब कस्तो हुँदो रहेछ भने यो भ्रष्टाचार विरुद्ध लड्ने कुरा पनि आवाज उठाउने चाहिँ पर्सनली हो, तर कारबाहीमा जाने त संस्थागत हो नि त। व्यक्तिहरू कारबाहीमा गयो भने त भोलि पर्सि के अवस्था आउँछ त्यो बारेमा अहिले भनि नहालौँ होला। र त्यो दिन पनि आउँछ रमेशजी, भ्रष्टाचारले चाहिँ एकदम यस्तो हुन्छ।
साइन्समा इकोलोजिकल पिरामिड भन्छ। त्यो इकोलोजिकल पिरामिड भनेको के हो भने जङ्गलमा बस्ने सिंह अथवा बाघले सबै चिजलाई खाएर, बाघ र सिंह मात्रै जङ्गलमा, यतातिर मान्छेले खाएर मान्छेले अर्थकलाई मारिसकेर यता सहरतिर अथवा सभ्यतातिर मान्छे मात्रै भएपछि बाघ र सिंहको दुईटाको लडाइँ हुन्छ अनि एउटाले जित्छ एउटाले हार्छ। त्यस पछाडि त्यहाँ चाहिँ सृष्टि समाप्त हुन्छ भने जस्तै हाम्रो देशको भ्रष्टाचारले अहिले यो चाहिँ इकोनोमिकल पिरामिड बनिएको छ। मतलब अर्थशास्त्रको अथवा सम्पत्तिको चाहिँ पिरामिड भएर गयो। केही निश्चित मान्छेहरूसँग सबै श्री सम्पत्ति थुप्रिँदैछ र बाँकी रहेकाहरू एकदम भोका नाङ्गा भएर जाने र जर्जर अवस्थामा जाने अवस्था भएको छ। र जुन चाहिँ यो हाम्रो चाहिँ अर्थशास्त्रीय पिरामिड जुन चाहिँ बनिएर आएको छ, भोलि 1% या 2% मान्छेसँग सारा श्री सम्पत्ति एकोरिएर गयो। कालो धन, सेतो धन, भ्रष्टाचारको धन, राष्ट्रको धन, लुटेको धन, जे गरेको त्यो आयो भने बाँकी रहेको चाहिँ 99% मान्छेहरू चाहिँ सडकमा जुन दिन निस्किन्छन् त्यो दिन एकदमै खतरनाक हुन्छ। र मैले त्यो अवस्थाको बारेमा अहिले नै सरकारलाई, संवैधानिक अङ्गलाई, नागरिकलाई, कर्मचारीलाई सम्पूर्णलाई चेतावनी दिने गरेको छु। कर्मचारी र नेता भन्ने बित्तिकै यिनीहरू फोरी हुन् भनेर जनताले अन द स्पोट कारबाही गर्यो भने त्यसको जिम्मा कसले लिने रमेशजी? त्यो अवस्था त एक दिन आउने लक्षण त देखि नै सकेको छ सर। जस्तै यहाँनिर मैले जोड्न चाहेँ वाइड बडी काण्ड, सुन काण्ड, विभिन्न काण्डहरू चलिरहेका छन्, बालुवाटार काण्ड, खुला मञ्च काण्ड, यी सबैमा भ्रष्टाचार भएको छ भन्ने कुरा त सबैलाई थाहा छ नि सर। जनमुक्ति सेनाको बारेमा पनि तपाईँले कुरा उठाउनु भयो। अनि त्यो तपाईँले देख्ने, एउटा शान्ति मन्त्रालयको प्रवक्ताले देख्ने, एउटा कर्मचारीले देख्ने, एउटा साधारण नागरिकसम्मले देख्ने, तर भ्रष्टाचार विरोधी निकाय अथवा न्यायपालिकाले नदेख्ने यी कस्ता खालका आँखा हुँदो रहेछन् सर यिनीहरू? यो चाहिँ रमेशजी बडा गम्भीर प्रश्न उठाउनु भयो। कस्तो हुँदो रहेछ भने राजनीतिले पनि आफ्नो स्वार्थ पुरा हुने र आफ्नो पार्टी र आफ्नो कार्यकर्ताको स्वार्थ पुरा हुने भनेपछि राम्रै मान्छे भए पनि, सबै राजनीतिमा भ्रष्ट घुसिया तस्कर छन् भन्दिनँ म, तर ती राम्रा मान्छेले पनि आफ्नो पार्टीको, आफ्ना कार्यकर्ताको र आफ्नो चाहिँ चुनाव क्षेत्रको, चुनाव चिन्हको के को त्यसको चाहिँ गुड फेथमा उहाँहरूका अघि पछि हिँड्ने जुन हुन्छन् त्यो कुरा समर्थन गरिदिने र त गलत ठाउँमा पैसा गइहाल्ने कुरा रह्यो। जनमुक्ति सेनाको त्यस बेलामा हेर्नुहोस् 19,602 जना उतिखेरका भाषामा योग्य लडाकु, 4,008 अयोग्य लडाकु डिस्क्वालिफाइड, जम्मै मिलाएर 23,610 जना। अनि इन्कर्पोरेट हुँदा त 18,000 पनि पुगेन नि। अनि तलब त हामीले सबैलाई दिएको थियो त 7 वर्षसम्म। अनि ती मान्छे कहाँ गए त? अरू त ती मान्छे त रहेनछन् नि त क्याम्पमा। यसको मतलब अयोग्य लडाकुहरूको नाममा पनि 7 वर्षसम्म तलब भोगचलन गरिरह्यो। अयोग्यका नाममा चाहिँ पटके लगेर खाइयो। उनीहरूका नाममा चाहिँ पटके भनौँ न, यसो यो गर्न ऊ गर्न त्यो गर्न भनेर लगियो। तर योग्य जुन 19,602 जना हुनु पर्थ्यो त्यो त भरे समायोजनमा त देखिएन नि त। ती मान्छे त रहेनछन्, 19,602 जना त रहेनछन्। 7 वर्ष तपाईँ शान्ति मन्त्रालयको प्रवक्ता हुनुहुन्थ्यो। यो छापामारहरूको रगत यसरी कुन कुलङ्गारले खाए सर? बहुतले खाए। हेर्नुहोस्, त्यसमा कर्मचारीले पनि खाए। अब उनीहरूलाई त्यस बेलामा 7वटा ठुला शिविर र साना 21वटा गरी 28वटा शिविरमा राखिएको थियो 19,602 जनालाई। र हामीले शान्ति मन्त्रालयबाट तलब बुझाउँथ्यौँ कमान्डरलाई र 2 करोड तलब लगो। नाम प्रवीण नवीन यस्तो मान्छेले बुझ्छ न, त्यो कार्यकर्ता चाहिँ विवरणै नखुलाई छदमा नाम राख्यो। एकदमै त्यो उपनामबाट बुझ्छ। अथवा त्यहाँ हुँदै नभएका छापामारहरूको नाममा खाइयो। त्यो चाहिँ सङ्ख्या सर्टेन्द्र छ। जस्तै त्यस बेलाका अर्थमन्त्री, त्योभन्दा अलि अगाडिका अर्थमन्त्री र त्यो विशेष समितिमा भएकै एकजना पिएचडी गरेका वरिष्ठ राजनीतिज्ञले नै भनेका छन् त्यहाँ 400 करोडको त 1 रुपियाँको पनि हिसाब देखिँदैन भनेर उनले त्यही बेला भनेका छन्। म जागिरे भएँ, तर उहाँ त भूतपूर्व अर्थमन्त्री हो र त्यो समायोजन विशेष समितिको सदस्य पनि हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय पार्टीको पहिलेको अर्थमन्त्री पनि हो, पिएचडी गरेका मान्छे हो। त्यस कारणले त्यसरी मान्छे नै नभएर खानु एउटा कुरा भयो। भएका मान्छेको लगेको पैसा पनि त बबुराहरूले त पाएनछन् नि त। कसरी भने भरे लास्टमा आएर समायोजन भयो, 8 लाख खाने, 7 लाख खाने, 6 लाख खाने, 5 लाख खाने, 4 क्याटेगोरी भयो। र त्यो जम्मै जति पनि समायोजनमा गए ती सबै मान्छेलाई चाहिँ त्यो रकम दिएर घर पठाइयो। त्यो रकम दिँदा पनि 103 जनाको चेक खोसियो र त्यो चेक बदर गरेर पछि हामीले अकाउन्ट पे चेक दिनु पर्यो भने
हामीले जति पनि त्यहाँ पैसा निकासा गऱ्यौँ त्यो लड्ने योद्धाहरू जुन विद्रोही सेना भनौँ अथवा त्यस बेलाको जे भनौँ त्यो ती मानिसहरूले त्यो पैसा पाएनन् सुरुको पैसा पाएनन् उनीहरूले त्यही खोले भात क्याम्पमा खाए होलान् र बाँकी लास्टको पैसामा पनि 103 जनाको चेक खोसिसकेपछि हामीले एकाउन्ट पे चेक दिएपछि चाहिँ एकाउन्ट खोलेर उनीहरू चेक नलिकन गएकाले अनि त्यो बचेको हो र हाम्रो त आफ्नो पार्टी र आफ्ना कार्यकर्ताले भनेको चाहिँ मान्ने नत्र भने म अस्ति यहाँ मेरो किन 70 दिनमा सर गर्नु पर्थ्यो मैले त हामी घुस खाँदैनौँ तपाईँ घुस दिन आउनुभएको भए उल्टो कारबाहीमा पर्नु होला हजुर सावधान भनेर तपाईँको पछाडि पनि राखेको छ तपाईँको अगाडि पनि राखेको छ मेरो दाहिने पनि राखेको छ मेरो टेबलको अगाडि पनि राखेको छ योभन्दा अर्थको राख्ने केही राम्रो कुरा छ भने मलाई सिकाइदिए भयो म त्यो पनि राख्छु तपाईँको प्रधानमन्त्रीको प्रतिबद्धता जस्तै भयो नि बिल्कुलै भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गरेको सहन्न भने जस्तै तपाईँले यहाँ पोस्टर बनाएर राख्नुभयो तपाईँ घुस दिन नआउनु होला हजुर सावधान भनेर हजुर अब यसलाई त सराहना पो गर्नु पर्थ्यो त सरकार बिल्कुलै म त प्रधानमन्त्रीकै मानवाणी कार्यान्वयनमा थिएँ तर उहाँकै मन्त्रीले मलाई सरह गर्नु एउटा मन्त्रीले मलाई सरह गर्ने मन्त्रीको नाम गोकर्ण विष्ट हो र उहाँले गरेको सरह विरुद्ध चाहिँ लालबाबु पण्डित जसको निर्वाचन क्षेत्रमा चाहिँ मेरो घर पनि छ र म उहाँको निर्वाचन गराउँदा र प्रधानमन्त्रीको निर्वाचन पनि झापाको क्षेत्र नम्बर 5बाट हो त्यस बेला पनि म 16 जिल्लाको डाइरेक्टर थिएँ दुईटैको निर्वाचन मैले नै गराएको त्यहाँ मैले 3 खेप निवेदन दिँदा पनि मेरो त्यो सरह बदर भएन त्यसो भए हामी घुस खाँदैनौँ भन्नेहरूको सरह हुन्छ भने हामी घुस खान्छौँ भन्नेहरूको चाहिँ थमौती हुन्छ मलाई प्रधानमन्त्रीलाई सोझो प्रश्न यो र लालबाबु पण्डित जो सुशासनका हिमायती हुन्छ उहाँलाई पनि सोझो प्रश्न र मेरा मन्त्री गोकर्ण विष्टजीलाई पनि यो सोझो प्रश्न र मलाई सरहमा सही गर्ने महेश दाल सचिवलाई पनि यो प्रश्न तपाईँले यसो भनिरहँदा गोकर्ण विष्ट अनि प्रधानमन्त्रीजी उहाँहरूसँग बसेर छलफल भएको छैन यो विषयमा किनभने गोकर्ण विष्टको छवि त असाध्यै राम्रो नेताको रूपमा चित्रण भइरहेको छ नि बिल्कुलै रमेशजी तपाईँसँग म सहमत छु अघिल्लो पटक यो सडक सम्बन्धी मन्त्री हुँदा उहाँले विद्युत सम्बन्धी विद्युत लाइनहरू काटेर पैसा त्यसको असुल गरेर राम्रो काम गर्नुभएको अघि नै मैले भने नि रमेशजी उहाँहरू राम्रो भए पनि सराउन्डेड बाई द एभिल्स हुनुहुन्छ त्यो चाहिँ रोग हो कि त्यो बाहिरका एभिल्सहरूले भने उहाँहरूले गर्नुभयो होला ठ्याक्कै हाम्रो प्रधानमन्त्री जस्तै यो कुरामा सञ्जेल सर र मेरो एकदम सहमति छ कि हाम्रो देशको प्रधानमन्त्री जीवनजी गुड म्यान बट सराउन्डेड बाई द इभिल्स अब एकैछिन रमेशजी अब एकैछिन हाम्रो दर्शकले सोधिदिनु भनेका प्रश्नहरू चाहिँ म हाम्रो प्रेम सञ्जेल सर र रमेश प्रसाईलाई एकै ठाउँमा राखेर सोध्दैछु प्रेम सर रमेश प्रसाईलाई सबैभन्दा पहिले सामाजिक सञ्जालमा देखेको याद छ कि आज नै पहिलोपटक भेट भयो होइन उहाँ त्यो पब्लिक स्पिकिङ कोर्स गर्नु हुँदो रहेछ त्यो बेलामा मैले उहाँलाई धेरै हेरेँ पब्लिक स्पिकर हो त्यसमा त्यो सम्बन्धीमा अनि त्यस पछाडि अरू बेला पनि उहाँको चाहिँ इन्टरभ्यूहरू मिडियामा आइरहेको थियो विशेष गरी म अनलाइनमा फेसबुकमा हेर्थेँ यो संयोगले आज जुरेको मात्रै हो मैले रमेशजीलाई चिनेको धेरै अगाडि हो कस्तो लाग्थ्यो सामाजिक सञ्जालमा पहिलोपटक देख्दा ठ्याक्कै के सोच्नु भयो तपाईँले रमेश प्रसाईको विषयमा रमेशजी एउटा देशलाई केही गरौँ भन्ने युवा उहाँ भिजन भएको मान्छे र सत्य तितो हुन्छ ट्रुथ इज बिटर सो द्याट इट हेज नो अल्टरनेटिभ्स सत्य त सत्य हो नि त्यसले त त्यही भाषामा भन्नु पर्यो सत्यलाई घुमायो भने त सत्य नै हुँदैन त्यसैले तितो हुन्छ त्यसैले सत्य बोल्ने मान्छेहरूसित चाहिँ अरू सबै बैरी हुन्छन् र रमेशजीको त्यो गुण रहेछ र मसँग पनि थोर बहुत त्यो भएकाले त्यस मानेमा चाहिँ हामीसँग एकरूपता पनि रहेछ केमिस्ट्री मिल्दो रहेछ आज जुन तपाईँले प्रत्यक्ष देख्नुभयो अरू बेला स्क्रिनमा देख्नु भएको थियो तपाईँले होइन चाहिँ सामाजिक सञ्जालमा अहिले प्रत्यक्ष देख्दा र त्यति बेलाको त्यो फरक के पाउनुभयो यस्तो मान्छेको बारेमा तपाईँले एक झलक देख्नुभयो भने त ठुलो कुरा हो कुरो मात्रै उसको सुन्नुभयो भने पनि एउटा दिमागमा अवधारणा बन्छ जस्तै हामीले ऊँट जिराफ देखेका छैनौँ भने पनि तपाईँले चाहिँ पढेर पनि एउटा अवधारणा बनाउनुहुन्छ त्यस्तै रमेशजीको बारेमा चाहिँ एउटा देशभक्त मान्छे एउटा भ्रष्टाचार विरुद्ध लड्नुपर्छ भन्ने मान्छे यो देशका लागि केही गर्नुपर्छ भन्ने मान्छे यो देश हाम्रो हो नि हामीले नै बनाउने हो नि रमेश प्रसाई प्रेम सञ्जेल विष्टजी उहाँ राईजी अरू साथीहरूले हामीले नै बनाउने हाम्रो देश बनाउनु त कोही आउँदैन नि र भर्खरैको कुरा गर्ने एकजना विदेशीले आएर यो नेपाल जस्तो धनी प्राकृतिक सम्पदामा यस्तो संसारमा देश कहीँ रहन्छ यहाँका नेतासँग भिजन र काम गर्ने तरिका चाहिँ रहन्छ इमान्दारी त रहन्छ भनेर भन्नुभएको छ अनि हामी यस्तो देशमा बसेर यस्तो विदीर्ण अवस्थामा छौँ र यसको विरुद्धमा आवाज उठाउने मान्छेसित त मेरो जोसँग पनि एकरूपता हुन्छ रमेशजीसँग पनि त्यस मानेमा मेरो एकरूपता छ अब मैले रमेशजीलाई प्रश्न सोधेँ तपाईँले त प्रेम सरको सामाजिक सञ्जालबाट आवाज सुन्नुभएको हो नि चित्र त देख्नु भएको थिएन यसलाई अन्यथा नलिनु होला अहिले हामी उहाँको अफिसमा आएका छौँ सेवाग्राहीहरूसँग कुरा गर्नु सबै सन्तुष्ट हुनुहुन्छ अहिले आवाज सुन्नुभयो फरक के पाउनुभयो मैले त्यही प्रेम सञ्जेल पाएँ जुन म सामाजिक सञ्जालमा सुन्ने गर्थेँ
त्यही प्रेम सञ्जेल जसले सत्य बोल्नका लागि जस्तोसुकै चुनौतीसँग पनि जुझ्ने सामर्थ्य राख्छ। र मैले पटक पटक भन्ने गरेको छु जीवनजी, भाषण गरेर मान्छेले चन्द्रमामाथि बस्ती बसाइदिन्छ, सगरमाथामा रेल पुर्याइदिन्छ चिया पसलमै बसेर। तर प्रेम सञ्जेल जस्ता नामहरू यस्ता नामहरू हुन् जसले भाषणमा होइन एक्सनमा काम सिद्ध गरिरहेका छन्। आज यो हाम्रो च्यानलको नाम पनि सार्थक भएको छ उहाँसँग भेटेर। हामी भ्रष्टाचार सहँदैनौँ र भ्रष्टाचार हुन दिँदैनौँ भन्ने मान्छेहरू पनि कुन तरिकाले प्रस्तुत हुन्छन् सबैले देखेकै छन्। यो जगजाहेर कुरा हो। भन्दा प्रेम सञ्जेल जस्तो सुन्नु हुन्थ्यो, त्यो भाषण मात्र होइन एक्सनमा पनि सेम त्यही पाउनुभयो तपाईँले। जहिले यहाँ आउँदा चाहिँ उहाँले एकातर्फ काम गरिराख्नु भएको थियो, अर्कोतिर मोबाइलबाट पनि काम गरिराख्नु भएको थियो। जबकि श्रम कार्यालय काठमाडौँमा एकजना महिला चाहिँ त्यहाँ आएर काम गर्नुपर्ने, तर दोला खाएको मान्छे काठमाडौँ नभइकन प्रेम सरलाई भेट्न भोलि यहाँ आउँदै हुन्छ। हजुर हो, कस्तो लाग्छ? असाध्यै राम्रो लाग्छ। मैले अघि पनि भने यो देशमा कर्मचारीहरू मात्रै सुध्रिने हो भने 90% भ्रष्टाचार निमित्यान्न हुन्छ। कर्मचारी दुवैजनालाई अब मेरो एउटा प्रश्न छ, म पहिले प्रेम सरबाट नै जवाफ लिन्छु, त्यसपछि रमेशजीले पनि दिनुहुन्छ होला। केही मानिसहरू, केही कपुतहरू, केही डडुवा अनि सडुवाहरू भन्ने शब्द मैले सायद राख्दा फरक नपर्ला, किनकि राष्ट्रिय मिडियाको त्यो केन्द्रभित्र छैन। म एउटा खुल्ला चाहिँ सञ्चारभित्र रहेको छु। हजुर, प्रेम सञ्जेल र रमेश प्रसाई जस्ता व्यक्तिहरू सामाजिक सञ्जालको एउटा सिम्पेदी जित्नको निम्ति, समाजमा केही उडन्ते कुरा गरेर चाहिँ अरूको विचारलाई आफूतर्फ राख्नको निम्ति, पार्नको निम्ति मात्र बोल्यो भन्छन् नि, तिनीहरूलाई हजुरको जवाब के छ? प्रेम शर्मा दिनुहोस्। ल, एकदम धन्यवाद मित्र। मलाई यो भ्रष्टाचार विरुद्ध लडेर नाम मात्रै कमाउने भए, यो त नाम कमाउनलाई त यो भ्रष्टाचार गरेर रातभरि रक्सी खुवाउनु सारा मान्छे तपाईँका हुन्छन्। मैले त नाम कमाएको, जुन दलले मलाई नाम कमाएको भन्छ नि, त्यसमा आधी मान्छेलाई सोध्नु भने त्यसले बैरी कमाएको भन्छ। अवश्य सरकारी कर्मचारीहरू नै त्यसो भन्छन्, तल्लो लेभलमा बस्नेहरू कि उनीहरूले भ्रष्टाचार गर्न नपाएर यस्ता आवाजहरू कुर्लेका उनीहरूले। यदि यो कुरा उडन्ते कुरा, भ्रष्टाचार विरुद्ध कुरा गर्नु उडन्ते कुरा हो भने श्रम कार्यालय ताहाचल जस्तो संस्थामा बाहिर दलालहरूबाट चाहिँ हाकिमहरूले भ्रष्टाचारको कमिसन लिनु चाहिँ त्यो के समाजसेवा हो? त्यो यदि यो उडन्ते कुरा हो भने बालुवाटारको जग्गा नै बिक्नु र चाहिँ तपाईँको खुला मञ्चको जमिन बिक्नु के त्यो चाहिँ असल राजनीति हो? देशको पक्षमा हो? यदि राष्ट्रको पक्षमा गरिएको कुरालाई उडन्ते कुरा भनिन्छ भने, यदि भ्रष्टाचार विरुद्ध बोल्दा त्यसलाई उडन्ते कुरा भन्छन् भने हामी यस्तो उडन्ते कुरा त आजीवन गरिरहन्छौँ। प्रेम सञ्जेल आएपछि श्रम कार्यालय विराटनगर सुध्रेको छ, जबकि वैदेशिक रोजगार विभागको केन्द्रीय कार्यालय नै चाहिँ भ्रष्टाचारीहरूको अड्डा हो, म बाजी ठोक्न तयार छु भनेर रवि लामिछाने दाइले भनिरहँदा श्रम कार्यालय विराटनगर भ्रष्टाचारबाट 100% पवित्र छ। प्रेम सञ्जेलको नेतृत्वले म बाजी ठोक्न तयार छु। होइन, यो परिवर्तन आयो। प्रेम सञ्जेलले पनि चाकडी चाप्लिसी गरेको भए, जो सत्तामा आउँछ उसको चाहिँ पूजा गरेको भए, भजन गाइदिएको भए, आज जुन स्थानमा हुनुहुन्छ त्योभन्दा धेरै माथि पुग्न सक्नुहुन्थ्यो नि। तर त्यो भावना तपाईँमा किन एक रत्ती पनि आएन? यो कुरा चाहिँ किन ती उडन्ते भनेर बुझ्दैनन् जस्तो लाग्छ? यस्तो छ विष्टाजी, के छ भने मैले चाकडी गरेको दिन जागिरको अन्तिम दिन होस्, मागेर खाएको चिज नरक होस् भनेर आजभन्दा 40 वर्ष अगाडि क्रिया हालेर जागिरमा आएको, घुस त नमागिकन कसैले दिँदैन। त्यसैले म यो जागिर माग्न राम्रो ठाउँमा जान भनेर केपी ओली सम्माननीय प्रधानमन्त्री राष्ट्रपति महोदय त सामान्य कुरा भए, पशुपतिमा भगवान् श्री महादेव जुरुक्कै उठ्नुभयो अरे भने पनि म त्यो चाकडीमा र चाप्लुसीमा जान्न। म यो आफ्नै योग्यता क्षमताले मेरो आफ्नो काम देखाएर रगत पसिना घोटेर काम गरेर जे आउँछ त्यो खाने हो। मलाई अस्ति सर गरेको ठाउँमा इन्टरभ्यू मैले जान्न भनेर सार्वजनिक रूपमा शपथ पनि खाएको थिएँ। त्यस कारणले हामीले काम गरेर देखाउने हो नि। तपाईँ बाहिर गएर सेवाग्राहीलाई सोध्नुहोस् प्रेम सञ्जेलले कस्तो काम गर्छ भनेर, त्यो त त्यसको प्रमाण हो नि। मैले 40 वर्ष त ख्याल त गरेको छैन नि। अहिले प्रधानमन्त्री हुने मान्छेले पनि 40 वर्ष राजनीति गर्नुभएको छ कि छैन उहाँलाई फेरि गएर सोध्नु होला। तर अब केही प्रश्नहरू म तपाईँलाई सोध्न चाहन्छु, जुन तपाईँका विरोधीहरूले तपाईँलाई खुइल्याउनका लागि तपाईँको विरुद्ध फैलाएका हल्लाहरू, यो तपाईँलाई मेरा प्रश्नहरू होइन, तपाईँका विरोधीहरूले फैलाएको हल्लाको जवाफ दिनको लागि तपाईँलाई एउटा अवसर हो। हजुर, प्रेम सञ्जेल कार्यालयमा आएदेखि मुद्दा हालेर कर्मचारीहरूलाई बसी खान दिँदैनन्, टिकी खान दिँदैनन् भनेर भन्छन्। अरू श्रम कार्यालयसँग सम्बन्धित मान्छेहरूलाई पनि जोसुकैलाई मुद्दा हालेर बसी खान दिँदैन भन्छन् नि। धन्यवाद रमेशजी। उल्टो मलाई यहाँ मणिनाथ गोपले मुद्दा हालेर अहिले तपाईँलाई भेट्न आउँदाखेरि म अदालतमा बहस गर्न गएको थिएँ। मैले त कसैलाई मुद्दा हालेको छैन कर्मचारीलाई त। मैले मुद्दा त्यसलाई हालेको त जो नीति विरुद्ध हिँड्छ। मलाई यो ठाउँमा निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले 2 वर्ष राख्नु भनेको थियो, तर मलाई 70 दिनमा सरह गरियो। त्यो त कानुनको उल्लङ्घन भयो। मैले कस्तो काम गर्छु मेरो सेवाग्राहीलाई सोधे भयो, मैले कस्तो पोस्टर राखेको छु मेरो अफिसको फोटो खिचे भयो।
त्यस कारणले मैले मुद्दा हालेको त नीतिगत गलत गर्नेहरूलाई हो र बरु मलाई चाहिँ उल्टो मुद्दा हालेको छ रमेशजी। मैले अरू कसैलाई नीतिवेत्ताहरू नीति बनाउनेहरू गलत गर्नेलाई मात्रै हो, मैले कुनै स्टाफलाई आजसम्म मुद्दा हालेकै छैन रमेशजी। यहाँबाट म क्लियर गर्न चाहन्छु एक्सन उहाँले टिमले। भर्खरै मुद्दा हाल्नु भएको छ एउटा दलाललाई जसले यहाँबाट नक्कली डकुमेन्टहरू बेचिरहेको थियो होइन, साइबर चला। वास्तवमा म तयारीमा छु अहिले। के हुँदो रहेछ भने तपाईँलाई बाहिर 12 देखि 17वटा साइबर छन्। त्यो साइबरहरूले मलाई एउटा भिजुअल पनि आएको छ, तर भिजुअल पठाउने साथीले नाम गोप्य राखिदिनु भन्नुभएकाले मैले त्यो केही मिडियालाई पनि दिएको छु त्यो भिजुअल। र त्यो बाहिर पैसा लिने र यहाँभित्र छिटो छरितो गराइदिन्छु भनेर यहाँका मान्छे र बाहिरका मान्छे मिलेर खान्छन् पनि भनेर पनि भनिएको छ त्यो भिजुअलमा। र त्यसको अनुसन्धानकै च्याप्टरमा छ भने अर्को एकजना मान्छेले चाहिँ के गर्दो रहेछ भने पासपोर्टमा ओरिजिनल जन्ममिति हुन्छ, त्यो जन्ममितिलाई चाहिँ 18 देखि 35 वर्ष गरिदियो भने लगभग 4000 बिमा हुन्छ। एक दिनले पनि 36 वर्ष टेको भने 5330 बिमा हुन्छ। एकजनाको हेराफेरी गर्दा 1406 रुपियाँ फाइदा हुँदो रहेछ। त्यसलाई तपाईँ मुद्दा दायर गर्दै, त्यसलाई मुद्दा दायर गर्दैछ र फाइनल स्टेजमा छ। अब अर्को प्रश्न नि सर, हजुर। के पनि भन्छन् भने मिडियाको अटेन्सन पाएर प्रेम सञ्जेल अलिकति पुलपुलिएको छ भन्छन् तपाईँका विरोधीहरू। एकदम रमेशजी, यो प्रश्न तपाईँले त तेस्रो चौथो पटक सोध्नु भएको। यो प्रश्न मलाई अस्ति यो जनआस्थाको साथी गणेश लम्सालले पनि सोध्नु भएको थियो, मलाई अर्जुन आचार्य भन्ने पत्रकारले पनि सोध्नु भएको थियो, अर्को एकजना हरि अधिकारी भन्ने साथीले पनि सोध्नु भएको थियो। तपाईँ चौथोमा पर्नुभएछ। मलाई किन पुल पुर्याउनु पर्यो? मैले पत्रकारको फोन काट्छु जनताको सेवा गर्दा। मलाई के भन्नुभएको छ भने अहिलेसम्म तैँले कति लाख कति करोड पैसा असुल गर्दिस्। हिजो अस्ति फागुन 23 गते आएको, चैत 23 गते 1 महिना, वैशाख 23 गते 2 महिना, अब जेठको आज 5 गते कुरा गर्दैछौँ भन्दा मैले त्यो तथ्याङ्क त दिन पाएको छैन। काम गर्दै जाउँ, जनताले बाहिरैबाट थाहा पाउँछन् भनेर त्यो गरेको छैन भने पत्रकारले म कहाँ आउँदाखेरि विद्यार्थी र पत्रकारले मसँग टाइम लिनु पर्दैन, त्यो बेग्लै कुरा हो। तर उनीहरू मसँग भेट गर्न नपाएर कति रिसाएका छन्, उनीहरूलाई सोध्नुपर्छ। अर्को एउटा प्रश्न पनि सोध्छन्, उठाउँछन् तपाईँको विरोध गर्नेहरू अथवा तपाईँलाई खुइल्याउन चाहनेहरू भनौँ। उनीहरूको आरोप के छ भने प्रेम सञ्जेलले 40 वर्ष सरकारी सेवामा काम गर्यो, जब आफूलाई सरुवा गरियो त्यतिखेरदेखि मात्रै टड्कारो आवाज उठायो, भ्रष्टाचार हुन्छ भनेर के प्रेम सञ्जेललाई त्यतिखेर मात्रै थाहा भयो, आफूलाई सरुवा गरेपछि मात्रै भन्छन् नि। कस्तो राम्रो कुरा गर्नुभयो रमेशजी, तपाईँले कोजय होस्, तपाईँलाई धन्यवाद। म 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपायल सिलगढीमा पहिलोपटक लिखित मौखिकमा अथवा पनि अस्थायीमा सर्वोत्कृष्ट भएर नियुक्ति भएको र त्यो अदालतमा त झन् हेर्नुहोस्, त्यो पशु सेवा विभागमा पनि त्यो पोस्टर थियो, तपाईँले किनेको चिया मेरो लागि तपाईँकै रगत बराबर हो, त्यो अत चिया खान जाउँ भने मलाई अप्ठ्यारोमा नपार्नु होला भनेर टाँस्या थियो। 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपायल सिलगढी। र अदालत र न्यायाधीशको बारेमा धेरै कुरा नगरौँ, फेरि तितो बोलो भन्छन्, जनतालाई आफै थाहा छ। तर कस्तो छ देखेको छ र न्यायाधीश कस्ता छन् त्यो पनि मान्छेलाई थाहा छ। त त्यस्तो अदालतबाट म त यहाँ थाई लोकसेवा दिएर उता गएको थिएँ, उहाँबाट म यहाँ थाई पास भएर अब अस्थायी जागिरमा त कोही बस्दैन, म त्यहाँबाट यता आउँदा मान्छे रोएका थिए भने 2038 साल कार्तिक 28 गतेदेखि करिब 1.5 वर्ष सेती अञ्चलमा बस्दाखेरि मैले 1.25 वर्ष सेवा गर्दाखेरि मान्छेको त्यत्रो मैले प्रेरणा पाएको थिएँ त्यस्तो घिनौना अड्डामा भने। अब मैले त्यो पशु सेवा विभागमा पनि राखेको थिएँ, 8वटा पोस्टर थिए रमेशजी। मैले पशु सेवा विभागमा 2062 साल मङ्सिर 19 गतेदेखि 2064 साल भदौ 31 गतेसम्म जम्मा 19 देखि 23 महिना जति काम गरेँ होला। त्यसपछि मैले थाई 23 जना मान्छेको जागिर खा, 2 जना सेकेन्ड क्लास छन्, 6 जना थर्ड क्लास अधिकृत छन् र 15 जना नन गजेटेड छन्। तीमध्ये आधा मान्छे त क्यानाडाको टोरन्टोबाट काभ्रेका बाख्रा जाँथे, पशु डाक्टरहरू क्यानाडाको टोरन्टोबाट यहाँ जाँचिन्छ, ओहायो ओर्लान्डो तपाईँलाई मेरील्यान्डबाट बाख्रा जाँच्छन्, यहाँका मेरील्यान्डमा बस्थे, यहाँ बाख्रा जाँच्ने तलब पनि कतिले खाएका छन्। त्यस्ता मान्छेको मैले 19 महिनामा 23 जनाको जागिर खाइदिएको छु र 75 जनालाई कारवाही गरेको छु। र त्यसबेला अन्नपूर्ण पोस्टमा कर्मचारी हुनु त प्रेम सञ्जेल जस्तो भनेर भित्रको 2 पेज भरि मेरो चाहिँ यो मेरो जिउ जत्रै फोटो पनि टाँसिएर पनि आएछ। अब अर्को पनि एउटा नि सर, अन्तिम प्रश्न, यो लगभग अन्तिम आरोप हो तपाईँमाथि लागेको। के भन्छन् भने तपाईँका विरोधीहरू, खोइ त प्रेम सञ्जेलले त्यत्रो भ्रष्टाचार विरुद्ध बोल्दा खोइ त हिम्मत गरेर भ्रष्टाचारीहरूको नामै किटेर उच्चारण गर्न सकेको, यसले यो ठाउँमा यति भ्रष्टाचार गर्यो भनेर तथ्याङ्कको आधारमा बोल्न सकेको, खोइ त्यसै बोल्न त हामी पनि बोलिहाल्छौँ नि, अझ उहाँलाई त कर्मचारी भएकोले विस्तृत रूपमा थाहा हुनुपर्ने हो प्रमाणसहित भनेर भन्छन्। बिल्कुलै रमेशजी, एकदमै नेपालमा त हेर्नुहोस् अधिकांश अड्डा अधिकांश राजनीतिज्ञहरू जो पदमा बस्छन् उनीहरू भ्रष्ट छन्।
अब सबैको नाम लिएर त साध्य चल्दैन, भ्रष्ट छन्। नत्र भने पिउनको भन्दा 10 रुपियाँ बढी तलब खाने बैदारको काठमाडौँमा 10 तलाको घर र विराटनगरमा 5 तलाको घर के हाम्रो सरकारले बनाइदिया हो? तपाईँले आफू मातहतका विभागका कर्मचारीहरूको अथवा आफू मातहतका मन्त्रीहरूको त नामै लिन सक्नुपर्ने हो नि। होइन एकदम भनेकै छ नि। मैले शान्ति मन्त्रालयमा काम गर्दा 400 करोडको हिसाब आएन भनेर त्यही बेला भनेको मैले पत्रकार सम्मेलनमै भनिदिएको। कसले खाए ठ्याक्कै भन्नु भएन। त्यो यस्तो छ, त्यो चाहिँ मैले भने नि मन्त्री असल भएर सही मात्रै गरिदिन्छ, खाने तलका हुन्छन्। त्यो छुट्याउन एकदम गाह्रो छ, सबै बाँडेर खान्छन् रमेशजी। भुइँदेखि सिरानसम्म नमिल्ने हो भने त ल्याएर पक्रेर कारबाही गर्दा भइहाल्थ्यो नि। अख्तियार जो मलाई 51,554मा पुर्जी काटेर यहाँबाट 16,000को टिकट भिडाउन सक्छ, त्यहाँ अख्तियारमा पनि नवीन घिमिरे भन्ने शाखा अधिकृतबाट सुरु भएर सचिवबाट रिटायर भएका मान्छे प्रमुख आयुक्त छन्, हो कि नि भन्नु त? हिजो दीप बस्नेत भन्ने थिए, तिनी पनि शाखा अधिकृतबाट भर्सक त्योभन्दा मुनिबाट गएर प्रमुख आयुक्त भएका मान्छे हुन्। हो, सूर्यनाथ हुँदाखेरि त तहल्का.com भएको थियो। त्यो एउटै कुरा यहाँ भनिहाल्नु पर्यो रमेशजी। मसँग टाटाफुमी किगासावा भन्ने एकजना साथी हुनुहुन्थ्यो सहकारी विभागमा, उहाँ जापानिज कन्सल्टेन्ट हो। उहाँले के भन्नुभएको थियो भने एउटै राजस्व समूहमा एकै रातमा 22 जनाको घरमा छापा मारेर 100% सफलता प्राप्त गर्नु भनेको मोबाइल इन्टरनेट इमेलको जुगमा जापानमा पनि असम्भव छ। नेपाल त कस्तो खतरनाक देश रहेछ, तिमीहरू त शक्ति क्षमता भएर काम नगर्ने कप्टीहरू रहेछौ भनेर भोलिपल्ट मलाई उहाँले साफ फकार्नु भएको थियो। भने हामी काम गर्न नसक्ने होइन, हामी आफन्त जोगाउने। फलाना पार्टीको मान्छे आयो उसले जोगाइहाल्ने, कर्मचारी पनि सबै पार्टीका ट्रेड युनियनमा छन्। यो कुरा कसैले छुपाएको छ? त्यो भ्रष्टाचारी भयो नेताले जोगाउने, नेता भ्रष्टाचारी भयो कर्मचारीले जोगाउने, नेता भ्रष्ट र कर्मचारी दुइटै भ्रष्टाचारी भयो अख्तियारले जोगाउने। यति कुरा त हामीले बुझेको छ नि। अनि अख्तियारै भ्रष्टाचारीलाई जोगाउन लागेको छ। हेर्नुहोस् अरू मान्छेलाई जेल हाल्छन् पक्रेर। अस्ति राजनारायण पाठकलाई कसरी ट्याङ्की मिलाएर 78,000 रुपियाँ 78 लाख, उहाँले त्यत्र 5 वर्षमा त्यही 78 लाख मात्रै घुस खानु भएको छ। अनि त्यो चाहिँ मिलाएर लगेर हेर्नुहोस्, न पक्रियो न केही गरियो, ज्वाइँलाई लगे जस्तो लगेर अनि फेरि सम्झीलाई छोडे जस्तो छोडियो, होइन? हो, लोड सेडिङ हटाइरहँदा यत्रो वर्ष यत्रो बिजुली कसले खायो भनेर हिसाब किताब गर्नु पर्दैन? पर्दैन। त आखिरमा कुलमान घिसिङले त यहाँ हेर्नुहोस् खोलामा पानी बगाएर अनि दिनुपर्ने बिजुली लुकाएर जुन कमिसन खान्थे, 18 घन्टा लोड सेडिङ गर्थे। जापानमा एकपटक मैले बोल्दाखेरि झुक्किएर टङ स्लिप भएर 18 घन्टा लोड सेडिङ हुन्छ भन्दा एकजना विद्यार्थीले मलाई स्लिपै हालिदिएको थियो, प्रोफेसर त राम्रो खुस्किएको रहेछ भनेर। अनि त्यो स्लिप हेर्नुहोस्, जापानमा त प्रश्न सोधो भने पनि मान्छे थर्र हुन्छ, स्लिपै आउनु भनेको डरलाग्दो कुरा हो। तुरुन्त त्यो क्लासमा मलाई स्लिप ल्याइदिएपछि मैले यो स्लिप कसको उठ्नुहोस् भनेपछि उठेँ। 18 घन्टा लोड सेडिङ हुन्छ, 18 मिनट जापानमा लोड सेडिङ गरेर देखाइदिएँ। यो जापान कस्तो हुन्छ तल त्यस पछाडि थाहा हुन्छ भन्दाखेरि मैले नेपाली इलेक्ट्रिसिटी अथोरिटीको वेबसाइट खोलेर त्यहाँ देखाउनु पर्यो, नत्र भने मलाई बौला भन्थे। त्यसरी लुकाको बिजुली निकालेर कुलमान घिसिङले यो लोड सेडिङ अन्त गरेको हो नि। अस्ति तिहारमा कति बत्ती बाल्छस् बाल भनेर ठोकुवा गरेको हो नि उनले। त अरूले के भन्छन् मलाई थाहा छैन, कुलमान घिसिङ मेरो लागि यो ठ्याक्कै गौतम बुद्ध भगवान हो। यसमा त कसैको दुई मत छैन। अब सर कसरी नियन्त्रण होला त सर भ्रष्टाचार? यसरी भुइँदेखि सिरानसम्म सबै खाने बाँडेर खाने भइसकेपछि प्रेम सञ्जयले एउटै विराटनगरको कार्यालय सुधारेर त चाहिँ भ्रष्टाचार नियन्त्रण हुँदैन, कसरी हुन्छ त? कस्तो राम्रो कुरा गर्नु। पहिला त संवैधानिक अङ्गमा नियुक्ति गर्दा भागबन्डा गरेर ज्वाइँ सम्धि ससुरा राखेर आफ्ना मान्छेलाई उम्काउने पार्नु भएन। संवैधानिक अङ्गमा अख्तियार होस्, महालेखा होस्, लोकसेवा होस्, मानव अधिकार होस्, जहाँ तिनीहरू वाचडग संस्था हुन्, तिनीहरू चाहिँ कार्यपालिका व्यवस्थापिका र न्यायपालिका भन्दा बाहिरका संस्था हुन्। तिनीहरू ती संस्थाले सरकारलाई पनि न्यायालयलाई पनि र अरूलाई पनि नियन्त्रणमा प्रत्यक्ष परोक्ष रूपमा राख्छन्। त्यस कारणले संवैधानिक अङ्गमा मान्छे राख्दाखेरि भागबन्डा गर्नु भएन। 1 2 नम्बरमा त्यो संस्थामा गएर नियुक्ति भइसकेपछि साला जेठान हेर्नु भएन। अख्तियार प्रेम सन्देशलाई 51,554 तलब भत्तामा पुर्जी काट्न सक्ने, अरू भ्रष्टाचारीलाई काट्नै नसक्ने। हेर्नुहोस् कति उजुरी छन् अख्तियारमा, 30,000 सालको उजुरी पर्छ घट्टीमा। अख्तियारको कुरा गरिरहँदा नि सर, मैले बिचमा काटेँ, माफ गर्नु होला। अख्तियारको कुरा गरिरहँदा तपाईँको यही कार्यालयमा पनि तपाईँ आउनुभन्दा पहिला प्रशस्त भ्रष्टाचारहरू भएका होलान्, तिनीहरूका फाइलहरू गडा मुर्दाहरू यहाँ धेरै होलान्। कति समयमा सार्वजनिक गर्नुहुन्छ सर? त्यसको कस्तो हुन्छ भने पोलिसी करप्सन गरेको कुरा चाहिँ देखिँदैन रमेशजी। जस्तै नीतिगत भ्रष्टाचार गरिदियो भने सक्यो। कुनै मजदुरलाई 7 लाख बिमा दिनु पर्थ्यो, 2 लाख दिएर मिलाइदियो, 5 लाख सक्यो। अनि कुनै मान्छेलाई क्षतिपूर्ति दिलाउनु पर्थ्यो, हात काटेको थियो, खुट्टा काटेको थियो, उसलाई चाहिँ 10 लाख दिलाउनु पर्थ्यो, 10,000 दिलाएर मिलाइयो, सकियो। ती कुराहरू आउँदैनन्।
अब फाइनेन्सियल करप्सन भएको कुरा त उठाएकै छु नि मैले। अस्ति मेरै असिस्टेन्टले यहाँ काम गर्दाखेरि गाडी अहिले ग्यारेजमा गयो, गाडी मर्मत नगरेर त्यो जुनियरले मेरो जुनियरले कार कसरी किन्यो भनेको थियो। उनी आफ्नो कार मर्मत गर्थे, हाम्रो गाडी चाहिँ फ्याँकिदिन्थे बाहिर। हेर्नुहोस् गाडी नचल्ने भयो। एकातिर अरमदा जीप 30 वर्ष पुरानो, अर्को चाहिँ सालै पछि मर्मत नगरेर मर्मतको पैसाले चाहिँ आन्द्राबुढी मर्मत गरेको। गाडी ग्यारेजमा गयो, ड्राइभरको जागिर जाँदैछ। अब ड्राइभर बेगरको गाडी बेगरको ड्राइभर त राख्नु भएन। मैले अस्ति वैशाख चैतकै मसान्तदेखि गाडी ग्यारेजमा गयो, नचल्ने भयो। अनि वैशाख गते नै मैले चाहिँ उसलाई अवकाश दिनलाई टाइप गरेर राखेको थियो। अनि मेरो म्याद असारसम्म छ भनेकाले वैशाख 1 महिना चुप लागेर बसेँ। अनि अब त्यो गाडीको नाममा आन्द्राभुँडी मर्मतको हिसाब किताब गर्नु त तपाईँको कर्तव्यभित्र आउँछ। बिल्कुलै एकदम आउँछ। होइन मैले देखेका भ्रष्टाचारका कुराहरूलाई उदाङ्गो पारिदिन्छु। त्यस्तो रहेछ भने म बाहिर खोलेर राखिदिन्छु। मेरो भ्रष्टाचारको उदाङ्गो पार्दा कोही आपका बापका छैन हिन्दीमा। म गरिदिन्छु, जसको पनि गरिदिन्छु रमेशजी।